संसदीय समितिमा बयान दिन पुगेका निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले महाअभियोग प्रस्ताव नै निष्क्रिय भइसकेको दावी गरेका छन्। कान्तिपुर समाचारमा आज बाँके जिल्ला अदालतका न्यायाधीश श्याम सुन्दर अधिकारी बर्खास्त। सत्ता गठबन्धनको कार्यदललाई सिट बाँडफाँडमा सकस। राष्ट्रिय सभाको विधायन समितिबाट पनि बहुमतले हुबहु पारित भयो नागरिकता संशोधन विधेयक। अनि अन्तर्राष्ट्रियमा पूर्व सोभियत संघका अन्तिम शासकको निधन र खेलकुदमा राष्ट्रिय भलिबलमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई। नमस्कार, अब मुख्य समाचार। महाभियोग सिफारिस समितिको कठघरामा निलम्बित प्रधान न्यायाधीशको बयान। जवराले लगाए राजनीतिक दल, न्यायाधीश र कानुन व्यवसायीमाथि गम्भीर आरोप। उम्मेदवार सिफारिसबाटै सुरु भयो पैसाको चलखेल। पार्टी निर्देशन विपरीत रकम असुली। बिचौलियाको बोलबालाले चुनाव महँगो बन्दा सुशासनको जगै कमजोर। शिक्षक उत्पादन गर्ने शिक्षा संकायमा विद्यार्थीको संख्या घट्दो। उत्कृष्टको रोजाइ अन्य विषयमा विज्ञ भन्छन् शिक्षा नीतिमै परिवर्तन आवश्यक। पूर्व सोभियत संघका अन्तिम नेता मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन। पश्चिमा मुलुकले गरी परिवर्तनको पक्षपाती नेताका रूपमा स्मरण। र आइसिसी टी20 विश्वकपको ऐतिहासिक ट्रफी नेपालमा। खेलाडी र विद्यार्थी भन्छन् प्रेरणा मिल्यो। ठूला प्रतियोगिता गराउन सक्षम रहेको क्यानको सन्देश। राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नागरिकता संशोधन विधेयकलाई राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाबाट हुबहु पारित नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाले छलफलका लागि विधान समितिमा पठाएको थियो। समितिमा 2 दिन छलफल भएपछि बहुमतले यथावत रूपमा पारित गरेको हो। अब यसलाई बहुमतबाट पारित भएको घोषणा गरिन्छ र नोट अफ डिसेन्टहरू जे छन् ती पनि दर्ज हुन्छ। समितिमा सत्तारूढ दलका सांसदले विधेयकको बचाव गर्दै हुबहु पारित गर्नुपर्ने बताएका थिए। प्रमुख प्रतिपक्षी एमालेका सांसदले भने लिखित रूपमै फरक मत राखे। राष्ट्रपतिजीको अहिलेको विधेयकको कुनै दफामा असंगति छ कि छैन भन्ने कुरा कुनै दफामा पनि असंगति छैन। जब असहमति छैन भने यो असहमति नभएको विषयलाई अगाडि बढाएर थप विषयहरू पनि गरौँ भन्नेतिर जाने होला नि। यसलाई चाहिँ अहिले असहमति नभएको विषयलाई अड्काएर राख्नु कुरा चाहिँ राम्रो होइन। राष्ट्रपतिबाट आएका कुराहरू जुन छन् त्यसलाई हेर्ने प्रतिनिधि सभाको एउटा दृष्टिकोणदेखि त्यसलाई इग्नोर गर्ने, राष्ट्रपतिका कुरालाई कन्ड्याम गर्ने र 5 जना मान्छेहरू चाहिँ बालबाटारमा भेला भएर यो चाहिँ जस्तातस्तै प्रकटन गरेर निर्णय गर्ने, यो भएको हुँदा छलफल त्यहाँ पनि हुनु पर्थ्यो। त्यहाँ छलफल भएन, त्यहाँ जबरजस्ती पास गरेर आयो भनेपछि अब हाम्रोमा चाहिँ अलिकति हामीले देखाउँ न त। विधान समितिबाट पारित विधेयकलाई भोलि बस्ने राष्ट्रिय सभाको बैठकमा पेश गरिनेछ। भोलिकै बैठकबाट नागरिकता संशोधन विधेयक जस्ताको तस्तै पारित गर्ने राष्ट्रिय सभाको तयारी छ। नागरिकता विधेयकलाई सत्तापक्षले बहुमतले पारित गरे पनि प्रमुख प्रतिपक्ष नेकपा एमालेले असहमति जनाउँदै आएको छ। राष्ट्रपतिले नयाँ सिराबाट छलफल गर्न भन्दै सन्देशसहित फिर्ता पठाए पनि त्यसमा कुनै सुनवाई भने भएन। राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेर आज पनि चासो राखेकी थिइन्। खास गरी वैवाहिक अङ्गीकृत नागरिकतामा राष्ट्रपतिले चासो राखेकी हुन्। एमालेले पनि त्यसैमा असहमति जनाएको हो। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले सहकर्मी न्यायाधीश, राजनैतिक दलका शीर्ष नेता तथा नेपाल बारका उच्च पदाधिकारीहरूमाथि गम्भीर आरोप लगाएका छन्। संसदको महाभियोग सिफारिस समितिमा बयानका क्रममा जवराले राजनैतिक दलका शीर्ष नेताहरूलाई समेत आक्षेप लगाए। महाभियोगमा लगाइएको आरोपको जवाफ दिन संसदीय समितिले उनलाई आज बोलाएको थियो। अदालतमा आरोपीलाई बयानका लागि कठघरामा उभ्याउँदै आएका जवरा आज महाभियोग सिफारिस समितिको कठघरामा आफै उभिन पुगे। जवराले सिंहदरबारमा 4 घण्टा भन्दा बढी बयान दिने क्रममा आफूमाथि लागेको आरोपको खण्डन मात्रै गरेनन्, राजनैतिक दल, बार
पदाधिकारी र कानुन व्यवसायीदेखि पूर्व प्रधान न्यायाधीशसम्मले न्यायालयमा भाग खोज्ने गरेको टिप्पणी गरे। उनले नेपाल बारका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ र पूर्व महासचिव लीलामणि पौडेलले उच्च अदालतको न्यायाधीश बनाउन आफूसँग माग गरेको र त्यो पूरा नभएपछि अरू कानुन व्यवसायीलाई उक्साएर आन्दोलन गराएको आरोप लगाए। त्यसैगरी सर्वोच्च बारका अध्यक्ष पूर्णमान साकेले मुद्दा मिलाइदिन आग्रह गरेको समेत बताए। जबराले आफूलाई महाभियोग लगाउनुको मुख्य कारणमध्ये ललिता निवासको जग्गा प्रकरण पनि एक रहेको बताए। ललिता निवास जग्गा प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुटकी बजाएर हटाउने धम्की दिएपछि महाभियोग प्रस्ताव आएको दावी उनले गरे। जबराले आज महाभियोग सिफारिस समितिले तयार गरेका 43 मध्ये 4 वटा मात्रै प्रश्नको जवाफ दिन भ्याए। उनले तथ्य र प्रमाण बिना गोलमटोल जवाफ दिएको सांसदहरूको भनाइ थियो। अभियोगमा इन्कार गर्न सकिने गरी कुनै तथ्यहरू साथमा लिएर आएर प्रस्तुत गर्नुपर्थ्यो, त्यो चिज चाहिँ देखिन्न। तर पुरै प्रश्नको जवाफ नआएसम्म एउटा निष्कर्षमा पुग्न सक्ने अवस्था छैन। मेरो विचारमा यो प्रश्न नै 3-4 दिनसम्म लगातार जान्छ। आरोप भन्नाले पनि उहाँले त्यहाँ संयुक्त इजलासहरूबाट फैसलाहरू गरिन्छन्। त्यसरी गरिएकामा अब अरू न्यायाधीशहरू पनि त्यसमा चाहिँ दोषी हुनुपर्ने हो, तर म मात्रै किन भएँ भन्ने उहाँको आफ्नो भनाइ छ। सर्वोच्चकै श्रीमानहरूको नाम आएको छ हैन। उहाँले मसँग गलत गराउन हरेक समय चाहनु भएको थियो हैन। तर पनि मैले एउटा न्यायपालिकाको सिद्धान्त नीतिलाई आधार मानेर मैले कहिले पनि गलत गर्न चाहिनँ। त्यसले गर्दा यस्ता कुराहरू म प्रति यो आयो हैन। न्यायपालिकामा यसरी चाहिँ हुनु हुँदैन भन्ने कुरो मेरो तर्क थियो। तर उहाँहरूले नै नियुक्तिका कुरादेखि लिएर सरुवा बरुवाका कुरादेखि लिएर आफ्ना मान्छेलाई राख्ने कुरादेखि लिएर हरेक थोकमा चाहिँ अलिकति प्रेसर गर्ने काम न्यायपालिकामा विगतदेखि नै भइरहेको र मेरो पालामा पनि हुन खोज्यो, तर मैले चाहिँ त्यो गर्न दिएन। आफूमाथिको महाभियोग प्रस्तावको औचित्य नै समाप्त भइसकेको दावी गरे। महाभियोग प्रस्ताव नै निष्क्रिय भइसकेको भन्दै उनले आफू संसदको सम्मानका लागि मात्र उपस्थित भएको बताए। समितिले आफूलाई न्याय दिनुपर्ने दावी उनले गरे। उनले आफ्नो सफाइका क्रममा धेरै व्यक्तिलाई मुछेका छन्। समितिले उनीहरूसँग पनि बयान लिने जनाएको छ। समितिले तयार गरेको प्रश्नमा जबराका भाइ प्रभु शमशेर जबराले अदालतमा बिचौलियाको काम गरेको, जबराकी पत्नी रेजी राणाको नाममा जोडिएको विभिन्न ठाउँको जग्गाको स्रोत खुलाउन भनिएको छ। यसै गरी जबराको संलग्नता रहेको इच्छा राज तामाङको मुद्दामा अधिवक्ता रुद्रप्रसाद पोखरेलले मागेको घुसको प्रकरण, वीरगञ्जको 3 बिघा 17 कट्ठा सार्वजनिक पोखरी जबराको नाता पर्ने प्रमोद विक्रम शाहको नाममा हुने गरी तल्ला तहका अदालतको फैसला उल्टाउनुको कारण लगायतका व्यक्तिगत संलग्नताका प्रश्न तयार गरिएका छन्। जबरासँगको बयान आज नसकिएपछि समितिले भोलि फेरि बोलाएको छ। जबरा विरुद्ध गत फागुन 1 गते सत्तारूढ दलका 98 जना सांसदले 21 आरोपसहित महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोग सिफारिस समितिमा पूर्व प्रधान न्यायाधीश तथा बार पदाधिकारीले समेत भाग खोजेको गम्भीर आरोप लगाएका छन्। के न्यायालयमा भाग खोज्ने प्रवृत्ति छ त? यसै विषयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग सहकर्मी बाबुराम तिमल सिन्हाले कुराकानी गरेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पूर्व न्यायाधीशहरूले पनि सर्वोच्च अदालतमा भाग खोज्छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा अदालत चलाउन खोज्छन् भनेर आरोप लगाउनु भएको छ। के यो आरोप साँचो हो त? मलाई त लाग्दैन त्यस्तो, किनभने अब म आफै प्रधान न्यायाधीश भएर बसेको होइन। अनि अहिले हामी त रिटायर छौँ, हाम्रो सुप्रिम कोर्टमा सम्पर्कै हुँदैन। भाग नपाएपछि आन्दोलन गरियो भनेर पनि आरोप आक्षेप लगाइएको छ। आन्दोलन त हामीले कहिले गरेकै छैन, त्यस्तो आन्दोलनहरू हामीबाट कहाँ आन्दोलन। पछिल्लो समय न्यायालयभित्रको विकृति सुधारका सवालमा तपाईँहरूले केही मुद्दाहरू उठाउनु भएको थियो, त्यो विषयलाई आन्दोलन भनिएको हो कि? यस्तो छ, के कुरा चाहिँ हुन्छ भने जब न्यायपालिकामाथि कुनै आफतको अवस्थाहरू आउँछ, जब त्यहाँ चाहिँ केही विवादहरू आएको हुन्छ, त्यस्तो कुरामा एउटा सही मार्गदर्शन, एउटा रिटायर त्यहाँको पहिले काम गरेको एउटा माया हुन्छ नि कोर्टप्रतिको, न्यायालयको राम्रो होस्, भविष्य जहिले पनि भन्ने सोचाइ हुन्छ, हामीमा पनि हुन्छ। किनभने त्यहाँ काम गरौँ बिर्सिने कुरा त आएन। अहिले पनि हामी त त्यसैमा काम गरे बापत पेन्सन खान्छौँ। त्यही हिसाबबाट हामीले कहिलेकाहीँ यसो केही कुराहरू चाहिँ एउटा सही बाटोतिर जाने हिसाबमा हामी बोल्छौँ, नभए अन्यथा त्यसरी हामीले बोलेका छैन, गरेका छैन। यो महाभियोग छानबिन समितिलाई जवाफ दिँदै गर्दाखेरि निलम्बित प्रधान न्यायाधीशले
नेपाल बार एसोसिएसनका अध्यक्ष महासचिव लगायतका व्यक्तिहरूले पनि भाग खोज्छन् र मुद्दा मिलाइदेऊ भनेर अनुरोध गर्छन् भन्ने कुराहरूको पनि उहाँले भन्नुभएको छ कि साँच्चै यो कुरा अब अदालतभित्र हुने कसैले गर्दछ त्यस्तो प्रेसर गर्छ भन्छ भनेदेखि प्रधान न्यायाधीशको काम के हो भने नसुन्ने। गैर कानुनी कुरा कसैले गर्छ भने कि त कारबाही गर्न सक्नु पर्यो, तत्काल मलाई यसो भनियो भनेर रेकर्ड गरेर भन्नु पर्यो, होइन भने बोलेकै भरमा त्यसरी आरोप लगाइहाल्न पनि काम मिल्ला। र यो न्यायालयभित्र तमाम विकृतिहरू छन्, ती विकृतिहरू अन्त्य गर्नका लागि केही समय अघि आन्दोलन समेत भएको थियो। यी विषयहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब आन्दोलन गर्नेहरूले केही कुराको पर्सेप्सन नगरी आन्दोलन गरे होलान् भन्ने पनि मलाई लाग्दैन, होइन। त आन्दोलन गरिसकेपछि पदमा रहनेहरूले चाहिँ आन्दोलनकारीहरूले जे भनेका छन्, जुन कुरा भनेका छन्, जायज मागहरू पुरा गरिदिने कामहरू चाहिँ गर्नुपर्छ। सबैको त्यसमा चाहिँ एउटा के भने दायित्व छ, त्यो प्रति चाहिँ रिस्पोन्सिबिलिटी सबैको छ। त्यसकारण अदालतभित्र केही विकृति छ भने त्यो प्रधान न्यायाधीशले चाह्यो भने, प्रधान न्यायाधीशले बल गर्यो भने 75% सोल्भ हुन्छ। यहाँकै पालामा पनि तत्कालीन केही दलहरूले यहाँलाई महाभियोग लगाएका थिए र अहिले पनि यो महाभियोगको प्रसङ्ग आएको छ। त्यति बेलाको त्यो सन्दर्भ र अहिलेको सन्दर्भ फरक पनि छ, तर महाभियोग लगाइसकेपछि त्यसलाई टुङ्गोमा पुर्याउन पनि राजनीतिक दल अथवा संसदकै जिम्मेवारी हुन्थ्यो होला। लामो समयदेखि यो विषयलाई अलि थाँती राखिएका कुराहरू पनि अहिले उठिराखेका छन्। यसको निरूपण चाहिँ कसरी हुनुपर्थ्यो? महाभियोग लगाउँदाखेरि संविधान र कानुनले महाभियोग जुन कुरोमा असक्षम रहेछ, भ्रष्ट रहेछ, होइन, अनि काम गर्न नसक्ने क्षमता नभएको व्यक्तिहरू रहेछ भने त्यस्तोमा महाअभियोग लगाऊ भनेर कन्स्टिट्युसनले भनेको छ। त्यस्तोमा महाअभियोग लगाउन सकिन्छ। महाअभियोग लगाउँदाखेरि यस्तो परिस्थितिमा पनि लगाइएको देखियो। तपाईँले भनिहाल्नुभयो मेरो पाला भनेर। अब उनीहरूलाई चित्त बुझेन प्रधान न्यायाधीशसँग भने महाअभियोग लगाउने जस्तो चाहिँ देखिएको छ। मलाई मात्रै होइन, आनन्द मोहनजीलाई पनि एकचोटि त्यस्तो राम्रो जजलाई महाअभियोगको, अनि नेपालमा चाहिँ अचम्म छ, कस्तो छ भनेदेखि महाअभियोगको गर्ने बित्तिकै, दर्ता हुने बित्तिकै कामसाम गर्न नदिने त्यो न्यायाधीशलाई, उसलाई हात बाँधिदिने। अनि उनीहरूको चाहिँ के हुन्छ भने कुनै मुद्दाहरू फैसला गर्नु छैन, अनि कुनै कामहरू प्रधान न्यायाधीशबाट नहुने देखियो भने त्यो निवेदन त्यस महाअभियोगको दर्ता गरेपछि कामसाम गर्न छोडिदियो, उसलाई पाखा लगाइदियो, राखिदियो। र यसपटक पनि जो महाअभियोग अहिले लगाइयो त्यो लगाउँदाखेरि यति लामोसम्म किन राखेको एउटा प्रश्न त्यहाँ पनि उठ्छ। यति लामोसम्म त राख्नु हुँदैन महाअभियोगको। नेपालमा पोलिटिकल फिल्डले चाहिँ अदालतलाई कहिले पनि चिनेन, जानेन। उसले पोलिटिकल फिल्डले के सोचिरहेछ, राजनीतिक क्षेत्रबाट के सोचिरहेछन्, अदालत भनेको हाम्रो अन्डरको हो भन्ने उनीहरूको भित्र चाहिँ छ। भित्र भावना चाहिँ बाहिर स्वतन्त्र भनेर बोले पनि भित्री भावना चाहिँ यो हाम्रो मातहतमा रहनुपर्ने हो, उसले चाहिँ हामीले भनेको काम गर्नुपर्ने हो, हामीले भनेको मान्छेको मुद्दा जिताउनुपर्छ, हामीले भनेका मान्छे चाहिँ नियुक्त गर्नुपर्छ, फैसला हामीले भने उपर चाहिँ हुनुपर्छ भन्ने सोच चाहिँ छ। न्याय परिषदले जिल्ला अदालत बाँकेका न्यायाधीश श्याम सुन्दर अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको छ। न्याय परिषदको आज बसेको बैठकले कार्यक्षमता अभाव भएको भन्दै परेको उजुरीमाथि छानबिन गर्दा फैसलामा गडबडी गरेको पाइएपछि अधिकारीलाई बर्खास्तको निर्णय गरेको हो। परिषद प्रवक्ता मानबहादुर कार्कीका अनुसार यसअघि न्यायाधीश अधिकारीलाई सुनवाईको मौका दिएको थियो। यसअघि पनि न्याय परिषदले आधा दर्जन जति न्यायाधीशलाई बर्खास्त गरिसकेको छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि दलहरूले उम्मेदवार छनौट प्रक्रिया अघि बढाउँदै गर्दा आर्थिक लेनदेन सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसले त केन्द्रको निर्देशन विपरीत उम्मेदवार सिफारिस गर्दा नै पैसा उठाउन थालेको छ। नेकपा एमाले, माओवादी केन्द्र तथा अरू दलमा पनि धेरै नेता कार्यकर्ता टिकट लिने प्रयासमा लाग्दै गर्दा चुनाव खर्च जुटाउने र उठाउने अपारदर्शी खेल सुरु भइसकेको देखिन्छ। जसरी पनि जित्ने रणनीतिले निर्वाचन अस्वाभाविक खर्चिला बन्दै गएका छन्। भक्तपुर निर्वाचन क्षेत्र 2 बाट प्रतिनिधि सभामा उम्मेद्वार बन्न निवेदन दिएका नेपाली कांग्रेसका नेता विनोद कायस्थले सिफारिस बापत पार्टीलाई 50,000 बुझाए। भक्तपुर कांग्रेसले पार्टीलाई खर्च भन्दै उम्मेद्वार सिफारिसमा 50,000 रुपैयाँ अनिवार्य गरेको छ। पार्टी सञ्चालन गर्नका लागि चाहिने आर्थिक जो व्यवस्था छ त्यो व्यवस्थाका लागि अब
प्रदेशपछि कार्य समितिपछि फरक फरक ढङ्गबाट गरिएको छ होइन। नेपाली कांग्रेस केन्द्रले भने चुनावमा उम्मेद्वार सिफारिस गर्दा कसैसँग पैसा नलिन निर्देशन दिएको हो। सिफारिसमा देखिने गरी मोटो रकम बुझाउने आकांक्षी उम्मेद्वारले टिकट हात पार्न शक्ति केन्द्र धाउनु र अदृश्य रूपमा पैसा बुझाउनु प्रवृत्ति नै बनेको छ। दिने र लिने दुवै पक्षले गोप्य राखे पनि टिकट किनबेच हुने गरेको भने दलहरूमा छत्ताछुल्ल जस्तै हुन्छ। टिकट हात परेपछि प्रचार प्रसार, भोज भतेर, सवारी खर्च, मतदातालाई नगद तथा जिन्सी बाँड्ने धन्दाले निर्वाचनलाई झन महँगो बनाइरहेको छ। खर्च धेरै बढेको छ र यो धेरै खर्चिलो भएको हुनाले पैसाकै कारणले कैयौँ कार्यकर्ताहरू, नेताहरू चुनावबाट भाग्ने, पछि हट्ने पैसाकै कारणले, त्यो अवस्था चाहिँ उदाहरण धेरै छन्। पछिल्ला घटनाक्रमले चुनावमा जसले धेरै पैसा खर्च गर्छ उसैले जित्छ भन्ने सोच संस्कार जस्तै बन्दैछ। पार्टी नेतृत्वले सार्वजनिक रूपमै पालिका जित्न करोड र केन्द्रमा सांसद बन्न करोडौँले नपुग्ने भन्ने गरेका छन्। चुनावी प्रक्रियादेखि नै पैसाको लेनदेन हुन थालेपछि मोटो रकम खर्च त हुने नै भयो। बजारमा हामीले सुनेको टिकट कुनै अमुक नेताले टिकट बेच्ने, कुनै अमुक नेताले टिकट किनेर जनतासँग जाने चाहिँ बजारमा हल्ला सुन्नेको छ, तर त्यसको प्रमाण चाहिँ छैन। विकास निर्माणका एजेन्डा जनताको विश्वास भन्दा शक्ति हो र खर्चले चुनावी नतिजामा प्रभाव पार्न थाल्दा पनि दलहरूलाई चिन्ता देखिन्न। बरु जसरी पनि जित्ने र पछि त्यो रकम उठाउन अवैध धन्दादेखि ठेक्कापट्टा र कमिसनमा जनप्रतिनिधि संलग्न हुने गरेको देखिन्छ। निर्वाचन पनि नाफा र घाटाको वस्तुको रूपमा परिणत कुनै बेला हुने हो कि भन्ने अनुमान र आशंकाहरू भर्खर जन्मिन सुरु गरेका छन्। मलाई पनि के लाग्छ भने यो लोकतन्त्रको निम्ति त्यति सुखद विषय होइन। राजनीति र मुख्य पद कब्जा गर्ने सोच हावी हुँदा निर्वाचनहरू महँगा भड्किला भएका हुन्। बिचौलियाले चुनाव झन महँगो बनाएको भन्नेहरू पनि कम छैनन्। हामीले यहाँ धेरैजनाहरूले के सोचिरहेका छन्, निर्वाचन महँगो भयो भनेर भनिरहेका छन्। निर्वाचन महँगो जनताले पारेका होइनन्। निर्वाचन महँगो पार्टीहरूले, पार्टीका एजेन्सीहरूले निर्वाचन महँगो पारिसकेपछि निर्वाचन लड्नलाई त्यही मानिसहरू सक्षम हुन्छन् जो बिचौलिया छन्, जो करप्ट छन्। चुनावका लागि निर्वाचन आयोगले उम्मेद्वारलाई खर्चको सीमा निर्धारण गरे पनि पालना हुँदैन। बरु चुनावमा हुने आर्थिक चलखेलले सुशासनलाई कमजोर बनाएको छ, भ्रष्टाचार बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रकाश बमको रिपोर्ट। विद्यालय तहका शिक्षकले सिकाएको र पढाएको कुराले विद्यार्थीको भविष्य निर्धारणमा सहयोग पुग्छ। विद्यालयमा जति उत्कृष्ट शिक्षकले पढायो विद्यार्थी पनि त्यत्तिकै राम्रो बन्ने गरेको समाजमै देखिन्छ। तर भविष्यमा शिक्षक बन्न अध्ययन गर्नुपर्ने शिक्षाशास्त्रमा विद्यार्थीको आकर्षण घट्दो छ। मेधावी विद्यार्थी मेडिकल, इन्जिनियरिङ, विज्ञान विषय अध्ययन गर्न जाने र कमजोर अङ्क ल्याएर उत्तीर्ण भएकाहरू मात्र शिक्षाशास्त्र अध्ययन गर्न आउँदा गुणस्तर पनि खस्किँदै गएको छ। शिक्षक बनाउने विषय अध्ययनमा विद्यार्थीको रुचि बढाउन शिक्षा नीतिमै परिवर्तनको खाँचो देखिन्छ। विद्यालय तहको कक्षा 11 र 12 मा शिक्षाशास्त्र अध्ययन गर्ने विद्यार्थीको संख्या न्यून छ। एसईमा उच्च श्रेणीमा पास हुने मेधावी विद्यार्थी विज्ञान, व्यवस्थापन लगायतका विषयतिर जाने र तल्लो ग्रेड आएकाले शिक्षा विषय रोज्ने गरेकै कारण सिकाइ उपलब्धि पनि घट्दो छ। अहिले विद्यालय तहमा शिक्षा विषय लिएर अध्ययन गर्ने विद्यार्थी करिब 70,000 मात्र छन्, जबकि 5 वर्ष अघिसम्म 1 लाख भन्दा बढी विद्यार्थी थिए। शिक्षा विषय अध्ययन गर्न कम विद्यार्थी आउने र ती पनि धेरै जसो कमजोर ग्रेडमा पास भएकाहरू हुने गरेपछि कतिपय विद्यालयले पठन पाठन नै बन्द गरेका छन्। अनि 1.6 आएपछि पढ्न पाउँछ भनेपछि त त्यो एग्रिगेटमा उसले 1.6 भनेको त धेरै सब्जेक्टमा ऊ फेल भइरहेको हुन्छ नि त। अलिक कमजोरै खालको विद्यार्थीहरू आउँछन् शिक्षामा। अब अङ्ग्रेजी विषयमा कमजोर, म्याथ विषयमा कमजोर, साइन्स विषयमा कमजोर स्टुडेन्ट्सहरू आएको देखिन्छ। विद्यालयमा मात्र होइन, विश्वविद्यालयमा पनि शिक्षाशास्त्र अध्ययन गर्ने विद्यार्थीको संख्या घटेको छ। महालेखा परीक्षाको प्रतिवेदन अनुसार
विश्वविद्यालयबाट 2075-76मा 20,006 जना, 2076-77मा 14,812 र 2077-78मा 7,118 विद्यार्थीले शिक्षाशास्त्रमा जनशक्ति उत्पादन गरेका छन्। शिक्षाशास्त्रमा अघिल्लो वर्षको तुलनामा 2076-77मा 26% र 77-78मा 52%ले जनशक्ति उत्पादनमा घटेको छ। शिक्षक सेवा आयोग नियमित नखुल्नु र बजारको माग र रोजगार बीच तालमेल नमिल्दा शिक्षाशास्त्रमा जनशक्ति उत्पादनमा घटेको हो। अलिकति क्वालिटी नभएको भन्ने एउटा जुन सोसियो इकोनोमिक हाम्रो चाहिँ एउटा ट्रेन्ड छ नि, त्यही हिसाबमा मलाई के लाग्छ भन्दाखेरि अब एजुकेसनमा पनि लो ग्रेड नम्बरले स्टुडेन्टले पाउने भए, मेडिसिन साइन्सहरू भनेको हाईले पाउने भएपछि पक्कै पनि यो एजुकेसन चाहिँ नि अलिकति नराम्रो, मेडिसिन साइन्सहरू राम्रो भने एउटा त्यो विद्यार्थीहरूमा एउटा त्यो हुनसक्छ, प्यारेन्ट्सहरूमा हुनसक्छ। भविष्यमा राम्रो शिक्षक बन्ने लक्ष्यका साथ कुनै बेला शिक्षाशास्त्र अध्ययनका लागि विद्यार्थीको चाप ठेकी नसक्नुहुने क्याम्पसमा पनि अहिले विद्यार्थी खोज्नुपर्ने अवस्था छ। शिक्षाशास्त्रतर्फ विद्यार्थीको आकर्षण बढाउन शिक्षा नीतिमै परिवर्तनको आवश्यकता रहेको विज्ञको बुझाइ छ। सरकारले नै त्यो खालको चाहिँ एउटा नीति ल्याउनुपर्छ। एजुकेसनमा स्कुलमा जाने, स्कुलमा शिक्षक उत्पादन गर्ने यो थलो भएको हुनाले यति क्राइटेरियाका यो योग्यताका विद्यार्थीहरू चाहिँ एजुकेसनमा एलाउड हुनुपर्छ भन्ने राखियो भनेदेखि अलिक राम्रा खालको विद्यार्थीहरू पनि धेरै सङ्ख्यामा चाहिँ यहाँ आउन सक्छन्। शिक्षा र रोजगार एक आपसका पूरक हुन्। विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गर्न र सरकारले पनि शिक्षकको वर्षेनी खुला विज्ञापन गर्न सके मात्रै शिक्षाशास्त्रमा विद्यार्थीको आकर्षण बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युतीय सवारीको प्रयोग बढाउन के गर्नुपर्ला? ए आयातमा सहुलियत, बी चार्जिङ स्टेसन विस्तार र सी विकल्पमा सहजता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आयातमा सहुलियतमा 42%, बी चार्जिङ स्टेसन विस्तारमा 44% र सी विकल्पमा सहजतामा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत शिक्षा विषय अध्ययनमा विद्यार्थीको रुचि किन कम भएको होला? ए अवसरको कमी, बी शिक्षा नीतिमा समस्या र सी पाठ्यक्रममा सुधार नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 2072 साल चैतदेखि सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम 77वटै जिल्लामा पुगिसकेको छ। सबै नागरिकलाई सर्वसुलभ उपचार र सेवाको पहुँचमा पुर्याउन भनेर सुरु गरिएको स्वास्थ्य बिमा प्रभावकारी हुन सकेको छैन। कतै बिरामीले उपचार र औषधिमा शास्ति खेप्नु परेको छ भने कतै सरकारले कम रकम नदिँदा अस्पतालले नै सेवा ठप्प पारेका छन्। किन थला पर्यो त स्वास्थ्य बिमा कार्यक्रम? बिमा बापतको 19 करोडभन्दा बढी रकम नपाउँदा पाल्पाको लुम्बिनी मेडिकल कलेजमा स्वास्थ्य बिमा कार्यक्रम 1.5 महिनादेखि बन्द छ। 12 करोड रुपियाँ सरकारबाट लिन बाँकी भएपछि तानसेनकै मिसन अस्पतालले समेत सेवा घटाएको छ। लिन पर्न बाँकी साउन मसान्तसम्ममा 12 करोड 17 लाख रुपियाँ हामीले लिन बाँकी छ। पाल्पामा 80% भन्दा धेरैले स्वास्थ्य बिमा गरेका छन्। जिल्ला र रामपुर अस्पतालमा भने बिमा मार्फत उपचार गराउनेको भिड लाग्छ। त्यहाँ जनशक्ति अभावले बिरामीलाई पालो पाउनै सकस हुन्छ। रूपन्देहीमा पनि सेवा प्रभावकारी नभएको गुनासो छ। एकातर्फ चाहिँ अब यहाँ जनशक्तिको अभाव छ हैन, डाक्टरदेखि लिएर धेरै चाहिँ यसै पनि यहाँ अभाव छ र अर्कोतर्फ चाहिँ बिरामी जाँच्नको निम्ति चाहिँ यहाँ आफै उपकरण पनि छैन। औषधि पुरा पनि दिन्नन्, बाहिर किन्ने भन्छन्, के भन्छन्, काम गर्न साह्रै गाह्रो छ। काभ्रेको धुलीखेल अस्पतालले पनि बिमा बापतको 15 करोड रुपियाँ शोध भर्न नपाउँदा बिरामीलाई सेवा र कर्मचारीलाई तलब दिन समस्या छ। कर्मचारीलाई समयमा तलब दिन नसक्ने मात्र होइन, हामीले किन्नुपर्ने औषधि, औजार, शल्यक्रियाको औजार, सरसामानहरू पनि बेलामा किन्न सकेका छैनौँ। 2072 साल चैतबाट सुरु भएको स्वास्थ्य बिमा 77 जिल्लाका 746 स्थानीय तहसम्म विस्तार भएको छ। 5 जनाको परिवारले 3500 रुपियाँ तिरेमा 1 लाखसम्मको र 10 जनासम्मको परिवारले 2 लाखसम्मको उपचार पाउँछन्। तर सहज उपचार र औषधि अभाव, अस्पतालमा सबै सेवा नहुने जस्ता समस्याका कारण वर्षेनी 25 देखि 30%ले बिमा नवीकरण गर्न छाडेका छन्। जनचेतना यो स्वास्थ्य बिमाको महत्त्व, आवश्यकताहरूलाई अलिकति कम बुझाइ हुँदाखेरि पनि नवीकरण नहुन सक्छ।
अर्को चाहिँ अब यो सेवा बापतको सन्तुष्टि जुन हुन्छ नि, उनीहरूले स्वास्थ्य बिमा गरिसकेपछि त्यहाँ उनीहरूले प्राप्त गर्ने सेवाको स्तर होइन गुणस्तरमा उनीहरू सन्तुष्ट नभएर पनि अनि नवीकरण नगरे हुनसक्छ। 77 जिल्लामा 60 लाखभन्दा बढी बिमित छन्। बिमाको सेवा दिने 450वटा अस्पतालमध्ये 15वटाले समयमै रकम नपाउँदा सेवा स्थगित गरेका छन्। अलग्गै ऐनबाट सञ्चालन भइरहेको बिमा कार्यक्रम यो आर्थिक वर्षदेखि सामुदायिक र सरकारी अस्पतालमा मात्र सीमित गर्ने भनिएको छ। त्यसले पनि अन्यल थपेको छ। यो त सामाजिक सुरक्षाको कुरा हो, यो राज्यको दायित्व हो, संविधानको धारा 35ले प्रत्याभूत गरेको अधिकारको कुरा हो। अहिले कानुन मार्फत आधारभूत स्वास्थ्य सेवा भनेर राज्यले मतलब चाहिँ के भनेदेखि एउटा प्रतिबद्धता जनाएको कुरा हो। त्यसकारणले यसलाई कुनै निजीमा लाने, अरू बिमा अनुसारको चलाउने भन्ने कुरा त होइन नि। स्वास्थ्य बिमाका समस्या समाधान गर्न भन्दै सरकारले बनाएको कार्यदलले पनि परिणाम देखिने छलफल गर्न सकेको छैन। यसलाई चाहिँ समस्या समाधानका लागि एउटा मन्त्रालयले समिति बनाएको छ। त्यो समिति चाहिँ अब मलाई नै जिम्मा लगाएको छ। मेरो संयोजकत्वमा एउटा 5 सदस्यीय कमिटी बनेको छ। हामी एउटा बैठक त बस्यौँ, त्यस पछाडिको अर्को बैठक बस्नलाई केही साथीहरू समितिमा भएका सदस्यहरू उहाँहरू बाहिर जानुभएको छ, विदेशमा हुनुहुन्छ। उहाँहरू आउनु बित्तिकै हामी बैठक बस्छौँ र यसलाई जतिसक्यो छिटो हामी यसको समाधानतिर लाग्छौँ। उपचारमा आर्थिक भार नपरोस् र सबैलाई स्वास्थ्यको पहुँचमा पुर्याउन आफैले अघि बढाएको स्वास्थ्य बिमा कार्यक्रममा सरकारले सरदर वार्षिक 7 अर्ब लगानी गर्छ। बिरामीले शास्ति पाउने र सेवा प्रभावकारी नहुने अवस्था अन्त्यका लागि सरकार गम्भीर हुनै पर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। अर्थ र विकास। देशमा एकातिर बेरोजगार युवा बढ्दै गएका छन्, अर्कोतिर सिपयुक्त श्रमिक अभावमा व्यवसायी कसैले उत्पादन घटाएका छन् भने कतिले भारतीय श्रमिक राखेर काम चलाएका छन्। नेपालमा निर्माण, कृषि र पर्यटनमा तत्काल कस्ता र कति जनशक्ति आवश्यक छ त? पछिल्लो समयमा पर्यटन उद्योग र त्यस क्षेत्रमा लगानी बढेको बढै छ, तर दक्ष जनशक्ति नहुँदा कसरी व्यवसाय अगाडि बढाउने भन्ने चिन्तामा पर्यटन व्यवसायीहरू छन्। विज्ञापन गर्दैछु, इलेक्ट्रिसियन पनि पाइएको छैन, प्लम्बिङ पनि पाइँदैन, हाउसकिपिङ पनि पाइँदैन, फ्रन्ट अफिस भनेर माग्यो, फ्रन्ट अफिस पनि छैन, किनकि उसले राम्रोसँग स्किल विदेशीसँग त्यही किसिमले डिल गर्न जान्न पर्यो यहाँको बारेमा। श्रम बजारमा सिपयुक्त श्रमिक अभाव भएपछि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, घरेलु तथा साना उद्योग महासंघ, निर्माण व्यवसायी महासंघ र होटल एसोसिएसन अफ नेपालले श्रम बजार सूचना सचिवालय गठन गरेर संयुक्त रूपमा पर्यटन, कृषि र निर्माण क्षेत्रमा आवश्यक सिपयुक्त जनशक्तिको अध्ययन गरेका थिए। अध्ययन अनुसार पर्यटन क्षेत्रमा परम्परागत नेपाली खाना बनाउने भान्सेको सबैभन्दा धेरै अभाव छ। यो सहित पर्यटन क्षेत्रमा 2788, निर्माणमा 4824 र कृषिमा 842 जना सिपयुक्त श्रमिकको खाँचो छ। उद्योगीहरूलाई चाहिएको जनशक्तिमा चाहिँ लेभल 2 अर्थात् भनेको मतलब अलिकति मिस्त्री टाइपको मान्छे, फोरमेन टाइपको काम गर्ने मान्छे चाहियो। अध्ययन अनुसार निर्माणमा 48.5, कृषिमा 39 र पर्यटनमा 37% मात्रै तालिम प्राप्त श्रमिक छन्। कृषिमा 28.6, निर्माणमा 36.4 र पर्यटनमा 37.4% श्रमिक सिपयुक्त छन्। सरकारी स्तरबाट प्राविधिक तालिम चलेको चलैछन्, तर माग र आवश्यकताका आधारमा तालिम नहुँदा तालिम पाएका समेत रोजगारीमा जोडिन सकेका छैनन्। उद्योग व्यवसाय अथवा पर्यटन, कृषि, निर्माणमा के हो त आवश्यकता भनेर त्यो राज्यले कमसेकम त्यो डाटा कलेक्सन गरोस्। कस्तो खालको चाहिँ जनशक्ति आवश्यक छ र त्यो जनशक्तिलाई चाहिँ अब कस्तो खालको चाहिँ सिप चाहिँ आवश्यक पर्छ, त्यो खालको चाहिँ हामी चाहिँ तालिम प्रदान गर्छौँ भनेर हामी उहाँहरूसित पनि समन्वय गरेर चाहिँ तालिम दिने चाहिँ हामीले योजना चाहिँ बनाएका छौँ। श्रम बजारमा सिपयुक्त जनशक्ति अभाव हुन नदिने र विदेशी कामदारलाई प्रतिस्थापन गर्ने हो भने सरकारले श्रम बजारको अध्ययन गरेर मागका आधारमा तालिम दिएर तिनलाई रोजगारीमा जोड्नुपर्छ। बेरोजगारलाई रोजगारीमा जोड्न कोरा तालिमको साटो उद्योग प्रतिष्ठानमा रोजगारी सहितको तालिम दिने वा सिपपछि रोजगारीमा जोडिदिने ग्यारेन्टी सहितका कार्यक्रम ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्वदेशभित्रै रोजगारीको अवसर बढाउन के गर्नु पर्ला? जनताको आवाज जसरी सिटिभिटीले अर्गनाइज गरिरहेछ नि त्यस्तै अनुसारको कुनै कार्यक्रम अर्गनाइज गरिदियो भने युवा स्वरोजगार भन्ने एउटा चाहिँ
कोर्स छ यहाँ चाहिँ युवालाई भन्दा नि युवाभन्दा बाहिर गएको देखेँ मैले। कुन क्षेत्रमा कस्ता किसिमको मेन पावर आवश्यक पर्छ तर त्यो मेन पावरलाई त्यही किसिमको प्राविधिक शिक्षा प्रदान गरेर देशका युवाहरू सबै विदेशिएको अवस्था छ। त्यो विदेशमा गएका पैसाहरूलाई बरु हामी कुन तरिकाबाट एकै ठाउँमा गरेर देशले एउटा नीति नियम लिएर आएर उद्योग कल कारखानाहरू खोलेर सहुलियत कर्जाको व्यवस्था गरे स्थानीय निकाय मार्फत परिचालन गर्नु नै राम्रो देखिन्छ। कृषिमा लगानी बढाउनु पर्यो। पर्यटन विकासको लागि पूर्वाधारहरू तयार गर्नुपर्छ। कृषि, पर्यटन, जलस्रोत लगायतका जुन र अन्य विभिन्न सेवामूलक क्षेत्रहरू छन् यिनीहरूमा चाहिँ लगानी वृद्धि गर्ने कुरामा नि जोड गर्नुपर्छ। आफ्नै ठाउँमा चाहिँ कल कारखाना उद्योगहरू खोल्नु पर्यो। रोजगारको व्यवस्था सरकारले मिलाउन सक्छ। त्यो नगरेको कारणले गर्दा देशका युवाहरू बाहिर पलायन भइरहेको अवस्था छ। कृषिलाई आधुनिकीकरणतर्फ लग्ने हो भने पनि स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। जलविद्युत उत्पादनमा जोड दिएर तालिमको व्यवस्थापन गरिदिँदा धेरै युवालाई हाम्रा स्थानीय लेभलमै रोजगार दिन सक्छौँ हामी। नेताहरू सुध्रेर राम्रो भयो भनेदेखि त्यहाँ बल्ल नै विकास हुन्छ। कृषिको उपजलाई प्राथमिकता दिने, बन्द रहेको कल कारखानाहरू सुचारू गराउनु पर्यो। सबैभन्दा पहिला शिक्षाको गुणस्तर बढाउनु पर्यो र त्यही अनुरूपको रोजगारी सृजना गर्नु पर्यो। नेपालमै उद्योग धन्दाहरू ठुला खोल्नुपर्छ। कारखाना उद्यमी खोलेर पेसा दिनु पर्यो। मान्छे प्रत्येकलाई सिप विकास तालिम दिनु पर्यो। गाउँ गाउँमा उत्पादन गरेका कृषि सामग्रीहरूलाई बजारीकरणको आवश्यकता। विभिन्न तालिमहरू सञ्चालन गर्दा पनि देशमै रोजगारको सृजना उत्पन्न हुन्छ। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आगामी अक्टोबरमा अस्ट्रेलियामा आइसिसी टी20 विश्वकप हुँदैछ। सेमिफाइनलमा युएईसँग पराजित भएपछि नेपाल यो विश्वकपमा सहभागी हुन पाएन, तर विश्वकपको ट्रफी भने नेपाल ल्याइयो। आइसिसीले क्रिकेट समर्थकको क्रेज देखेर विश्वकपको ट्रफी टुरमा नेपाललाई पनि समेटेको हो। अति मनपर्छ। ठुलो भएपछि त्यस्तै क्रिकेट प्लेयरहरू बन्न मन पर्छ। ज्ञानेन्द्र मल्ल, पारस खड्का, सन्दीप लामी छानेहरूलाई चाहिँ। क्रिकेट प्रेमीहरूको उत्साहजनक भिड अनि राष्ट्रिय टिमका सदस्यहरूले पालै पालो बोकेको ट्रफी लाग्थ्यो नेपाल टी20 विश्वकपको उपाधि नै जितेर फर्किएको छ। तर यो भक्तपुर दरबार क्षेत्रमा देखिएको आइसिसीको ट्रफी टुरको दृश्य हो। ट्रफीलाई दरबार क्षेत्र पुर्याउँदा भक्तपुरवासीले बाजागाजा सहित स्वागत गरेका थिए। राष्ट्रिय टिमका शरद भेसवाकर, पूर्व कप्तान विनोद दास, विश्वकृतिमानी बलर मेहबुब आलम तथा महिला क्रिकेटकी कप्तान रुबिना छेत्रीले पालै पालो ट्रफी बोकिरहेका थिए। ट्रफी उचाल्दा र दर्शकको उत्साहजनक भिड देख्दा खेलाडीले आफै विश्वकप जितेर फर्किएको महसुस गरेका थिए र उपस्थित युवाहरूलाई क्रिकेट खेल्न र विश्वकप जित्न प्रेरणा मिलेको थियो। आफ्नो आँखाले हेरिसकेपछि यो ट्रफी कतिको एट्र्याक्टिभ हुँदो रहेछ होइन, त्यो चाहिँ अब आफ्नै आँखाले देखिसकेपछि अभियसली यङ्स्टरहरूलाई चाहिँ मनमा त्यो जाग्छ कि स्पेसली के अरे एटलिस्ट यो ट्रफीको लागि भए पनि म खेलौँ, यो ट्रफी एटलिस्ट छुन पाऊँ, त्यो ट्रफीको लागि चाहिँ फाइट गरौँ भनेर चाहिँ एउटा मनमा हुन्छ। नेपालले सन् 2014मा बङ्गलादेशमा टी20 विश्वकप खेल्दा क्रिकेटको क्रेज वात्तै बढेको थियो। त्यही विश्वकप हेरेर क्रिकेटमा लाग्ने सन्दीप लामिछाने नेपालका कप्तान हुन् भने आदिल अन्सारी, देव खनाल लगायतका युवा खेलाडी नेपालका नियमित खेलाडी बनेका छन्। त्यसपछि नेपालले विश्वकपमा आफ्नो सहभागितालाई निरन्तरता दिन सकेन। महिला टोलीले एक्सपोजर नपाउँदा एकपटक पनि विश्वकप खेलेको छैन। यद्यपि एसोसिएटेड राष्ट्रमा सबैभन्दा धेरै क्रेज र समर्थन भएको देश नेपाल हो। यसै कारण आइसिसीले ट्रफी टुरमा नेपाललाई समेत प्राथमिकतामा राखेको छ। There's a lot of interest and passion for cricket, and we thought that it's a good opportunity for the ICC to recognize that, to reward the fans in Nepal with a visit from the Men's T20 World Cup trophy and really celebrate and grow the strength of the sport in this beautiful country. यो टुरले विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीलाई नेपालमा पनि आइसिसीका ठुला टुर्नामेन्ट गराउन सकिन्छ भन्ने सन्देश दिएको छ। यो ट्रफी फिजी, फिनल्यान्ड, जर्मनी, घाना, इन्डोनेसिया, जापान, नामिबिया हुँदै नेपाल आइपुगेको हो। साथै ट्रफी टुरले नेपालका सम्पदालाई पनि थप प्रवर्धन गर्न मद्दत पुर्याएको छ। कल्चरल प्रेसमा बसेपछि त्यहाँको कल्चरलाई पनि हामीले सँगै लिएर जानुपर्छ, जसले गर्दा हामी खेलाडी र त्यो मात्र होइन,
हाम्रो कल्चर पनि सँगैसँगै अगाडि माथि पुगोस् भन्ने हो। वो देश विदेशमा हाम्रो हामी खेलको एउटा संस्थाले पनि कल्चरलाई अगाडि लग्न सक्छौँ भन्ने कुरा हो। आइसिसीका प्रतिनिधि, क्यानका पदाधिकारी तथा खेलाडीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि ट्रफी देखाएका थिए। आइसिसी टोली आजै ट्रफी लिएर सिङ्गापुर जानेछ। जसरी राष्ट्रिय टिमका खेलाडीले ट्रफी उचाले, अबका दिनमा क्रिकेट संरचनालाई बलियो बनाउँदै साँच्चै ट्रफी उचाल्ने वातावरण बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशन भण्डारी, काठमाडौँ। नेपाल पुलिस क्लबले राष्ट्रिय पुरुष तथा महिला भलिबलमा महिलातर्फको उपाधि जितेको छ। पोखराको लामाचौरमा आज भएको फाइनलमा 4 पटकको च्याम्पियन न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले उपाधि रक्षा गर्यो। पुलिस सामु न्यू डायमन्ड 3 सेटमै निरीह बन्यो। 25-15 ले सहजै पहिलो सेट जितेको पुलिसले दोस्रो सेटमा 25-14 को जित निकाल्यो। वर्षा बाधक बनेको तेस्रो सेट 25-8 ले हात पार्यो। पुलिसले अघिल्लो संस्करणको उपाधि समेत जितेको थियो। लगातार तेस्रो पटक प्रतियोगिताको फाइनलमा पुगेको टिम पहिलो संस्करणमा एपीएफसँग पराजित भएको थियो भने अघिल्लो संस्करण न्यू डायमन्डलाई नै हराएर उपाधि हात पारेको थियो। न्यू डायमन्डले भने पछिल्ला 4 संस्करणमा उपाधि जित्न सकेको छैन। विजेता पुलिसले 1,50,000 रुपैयाँ पायो। उपविजेता न्यू डायमन्डले 1,111 रुपैयाँ नगदमा चित्त बुझायो। त्रिभुवन आर्मी क्लब तेस्रो बन्यो। उत्कृष्ट खेलाडी पुलिसकी उषा भण्डारी र उत्कृष्ट प्रशिक्षक पुलिसकै रूपेश विष्ट भए। उत्कृष्ट सेटर, सर्भर र लिबेरोमा क्रमशः प्रगतिनाथ, सलिना बुढामगर र सलिना श्रेष्ठ भए। यी तीनै खेलाडी न्यू डायमन्डका हुन्। पुरुषतर्फको फाइनल भोलि हुनेछ। नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई र गण्डकी प्रदेशले एपीएफलाई हराउँदै फाइनलमा स्थान बनाएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।